विदेश हुँदा के सोचिन्छ नि त भाइ। हजुर हजुर ए घर गएर यो गरौँला ऊ गरौँला खाली बिहानमा दिमाग खुब दौडिन्छ। भेट त साउदी अरेबिया एकदम राम्रो नपर्थ्यो। त्यो अब 1000मा कति कति के गर्ने के गर्ने है 1000 तनखामा के गर्ने मैले त ब्याजी पैसा लाउँथेँ लगभग 70,000 जति उठाउँथेँ। म त लगान लाउँथेँ पैसा उहीँ कम्पनी अब कम्पनीमा म जो गाडी चलाउँथेँ त्यो सिसल्यो भयो तपाईँहरूको त्यो एटिएम कार्डहरू मैले आफै राखिदिन्थेँ। हजुर हजुर सेलले आयो कि आएन भने मलाई चाहिँ थाहा हुन्छ। 900 दिने 1000 लिने हजुर हजुर टक त्यो त जहाँ पनि चल्छ तर त्यही गाडी चलाउनु सक्यो नि अरूले सक्दिन। हामी त गाडी चलाउँदै त्यो गाडी चलाउनु सक्छ त्यस्तो दिन अरूले सक्दिन। लेबर यताउता गयो भने हामीलाई चाहिँ थाहा हुन्छ। हजुर लहर तपाईँले चाहिँ लहर जाने हो गर विदेशमा टेन्सन हुन्न के यहाँ धेरै टेन्सन हुन्छ। उहाँ त तनखा राम्रो भएपछि हुन्न तनखा कम भएपछि त हुन्छ पुग्दिन क्या तनखा चाहिँ। कतिमा लाग्नु तपाईँ उमेर हजुर म 55 वर्ष भयो। हाम्रो बुवा भन्दा यति नै कान्छो हुनुहुनेछ उहाँ 60 हुन सक्छ। म 55 भएँ अहिलेसम्म ठिकै छ स्वास्थ्य पनि। हजुर राम्रै हुनु पर्यो राम्रै त फिटनेस आफै गरेर नगर्न कहाँ अल्छी मान्ने गाडीवाला मैले फेरि त बिहान तपाईँले फोन गर्दाखेरि उठेर पानी राखिदिन लगाएको थिएँ मसीलाई। एउटा जुनो मसी छ। हजुर हजुर घर त हाम्रो त मसी दुध खाने घाँस काट्ने घाँस ल्याउने गर्छौँ नि। मान्छेले भन्छ धेरै सुख काट्ने भने पनि त्यसको शरीरले काम गर्छ। हजुर हजुर जवाना दुःख गर्ने त्यहाँ चाहिँ अहिले गएर दुःख नगरेपछि त्यसलाई अब मुस्किल हुन्छ। यस्ता पाइप काट्दैछन्। धेरै बाटो बन्न लागेको के बनाइन्छ म त धेरैमा आएँ त जाति बिति यो हिलामा कति